कई नाम दिए गए हैं अहिलेसम्मको अहिले बताउँ भने 545 एमपी जुन चाहिँ एमपीहरूले हाम्रो देशको डल्लै योजनाहरू बनाउँछ उनीहरूमध्ये हामीले 445 जनालाई चाहिँ एकै दिनमा यो चिठी दिएर चाहिँ बुझायौँ कि हाम्रो मान्छे गोर्खाल्यान्ड हो भन्ने. अब त्यही लागि हामीले 24 तारिक भन्दैछौँ नि 22 तारिक यो सबै एमपीहरू फेरि एकट्ठा हुन्छ संसद भवनमा. उनीहरूको अधिवेशन यो सेसन चल्छ विन्टरको है शीतकालीन. त्यही लागि हामीले सबैलाई भन्दैछौँ उहाँहरूले के भन्छ अरे गोर्खा गोर्खा तिमीहरू त कसैले के माग्छ कसैले त्यो भिड जुटाउनु हामी देखाउनु जान्छ. हामी गोर्खाहरूको मागै त्यही हो. त्यही लागि हामीले आह्वान गर्दैछौँ प्रत्येक गोर्खाली चाहिँ त्यहाँ आओस् हर घरको गोर्खाली त्यहाँ आओस् हामी किनकि उनीहरूले यहाँ हेर्दा पनि गोर्खाली देखोस् यहाँ हेर्दा पनि गोर्खाली यहाँ हेर्दा पनि गोर्खाली कि हो रहेछ. अब चाहिँ साँच्चै नै यिनीहरूलाई चाहिएको रहेछ. योभन्दा पहिला के हुन्थ्यो हामी जान्छौँ 20,000 जना 10,000 अहिलेसम्म हामीले 15,000 जनासम्मको गरेको छौँ तर यत्रो ठुलो भूभाग चाहिँ के 50,000 1,00,000 मान्छे त यति देख्छ. त्यही लागि हामी योपालि आह्वान गर्दैछौँ उनीहरू सबै एमपी आएको बेलामा चाहिँ यो समस्या चाहिँ कति गहन रहेछ हामीलाई चाहिँ कति बिना यो गोर्खाल्यान्डको मान जबत रहेछ भने हामी आफ्नो प्रेजेन्स देखाउनु हामी उपस्थित हुनुपर्छ. यहाँ 2 दिनसम्म हामीले समय दियो टिचरले कुरा उठाउनु हुन्छ कि उठाउनु हुँदैन उठाएन भने हामी संसदसम्म मात गर्नेछौँ त्यो देखाउनुको लागि. त्यही लागि म सबैलाई अपिल गर्छु तपाईँहरू पनि आउनुपर्छ सक्ने घरले 2 जना आओस् नसक्नेबाट एउटा भए पनि आउनुपर्छ. हामी भएर गइहाल्छ तर योपालि चाहिँ हामी एक भएर देखाउनुपर्छ अन्त चाहिँ हुन्छ यो हाम्रो दाबी गर्नुपर्छ. यो हाम्रो जग्गा हो. मेरो घरमा भोलि कोही आएर बसेको छ भने है त्यसलाई त खेतको सक्नु पऱ्यो नि मैले. अब त्यो खेत चाहिँ जमर्को चाहिँ हामीले गर्नुपर्छ. अब त्यो पनि बौद्धिक स्तरले हातले गर्दा नि एकजनालाई मात्रै समात्नु पर्छ बुद्धिले गर्नुपर्ने रहेछ. विशेष गरी कालिम्पोङ आइपुग्नु भएको छ है कालिम्पोङको विशेष गोर्खाल्यान्ड प्रेमीलाई तपाईँ के भन्न चाहनुहुन्छ के मेसेज दिन चाहनुहुन्छ कालिम्पोङको गोर्खा प्रेमीहरूलाई म यो भन्न चाहन्छु कि जस जिस जिस तरिकाले तपाईँले अहिले 105 दिनसम्म धैर्य धारण गरेर यो आन्दोलनलाई यहाँसम्म ल्याउनु भयो. अब यो आन्दोलनको रूपरेखा अलिकति चेन्ज हुँदैछ. यो आन्दोलन अब हामी बलले नगरेर बुद्धिले गर्न खोज्दैछौँ है. अनि यसमा मलाई पूर्ण विश्वास छ म खालि कालिम्पोङ भन्दिनँ मेरो प्रत्येक गोर्खाल्यान्ड प्रेमी डुवर्स तराई अनि पहाडमा बस्नुहुने सबैलाई म यो भन्छु यो आन्दोलनको दियोलाई बिल्कुल पनि निभ्नु नदिनुहोस्. यसलाई हामीले यसरी नै प्रज्वलित राख्नु छ जबसम्म हाम्रो 30वा राज्य गोर्खाल्यान्ड हामीले निर्माण गर्दैनौँ. हामी सबै मिलेर गोर्खाल्यान्ड राज्य निर्माण हुनेछ एकतामा बाँधिएर अनि घोडा नटेकेर किनकि हामी एउटा जुझारु जाति हौ अनि यसलाई हामीले फतेह गर्नेछौँ. अहिले हामीले राष्ट्रियकरण गर्नु एकदमै जरुरी छ है किनभने हाम्रो मुद्दा अस्ति पनि दिलीप घोषज्यूले आएर भन्नुभयो कि 15 लाख गोर्खाको मागको लागि म एउटा क्षत्रिय समाधान दिनु चाहदिनँ किनभने म एउटा राष्ट्रिय पार्टीलाई बिलङ गर्छु त्यसै कारण राष्ट्रिय समाधान हुनुपर्छ. तर हामीले दिलीप घोष जस्तो नेताले जब बुझ्नु भएको छैन कि एउटा राष्ट्रिय मुद्दा हो भने हाम्रो कर्तव्य हो कि हामीले उनीहरूलाई बुझाउनुपर्छ कि राष्ट्रिय मुद्दा हो किनभने यो एउटा राष्ट्रिय मुद्दा नै हो. यो जुन चाहिँ हाम्रो गोर्खाल्यान्डको माग छ यो हामीले दार्जिलिङको क्षेत्रमा माग्दैछौँ तर हाम्रो आवाज उठेको छ नागाल्यान्डबाट पनि आसामबाट सिलङबाट है हामीसँग त 2 जना साथीहरू हुनुहुन्छ सिलङबाट अहिले जो आउनु भएको छ 1 जना साथी हुनुहुन्छ राँचीबाट पनि जो आउनु भएको छ है र सबै क्षेत्रबाट नै उठेको छ. इनफ्याक्ट हाम्रो जुन चाहिँ जिएसएसको कार्यक्रम सुरु भयो त्यसमा सबभन्दा पहिला टेवा पुर्याउनु पनि दार्जिलिङबाट कुनै पनि पार्टी आउनुभन्दा पनि पहिला आसामबाट आँसु आउनुभएको थियो. त्यसको मतलब यो कि हाम्रो माइतीहरू उहाँ पनि हुनुहुन्छ नि त हामीलाई जस्तै गोर्खाल्यान्डको चाह छ उहाँहरूलाई पनि छ. त्यसैले गर्दामा नै यसलाई एउटा राष्ट्रियकरण गऱ्यौँ भने चाहिँ 29वटा राज्य हाम्रो देशमा छ भने 30वटा राज्य बनाउनुको लागि एउटा राज्यले रोक्नु सक्दैन किनभने 28वटा अरू राज्यको पनि हितमा त्यो हुनेछ भनेर चाहिँ हामीले यसलाई राष्ट्रियकरण गर्नुपर्छ. विशेष गरेर यो पहाडको भ्रमणबारे हामी आएपछि कतिवटा अन्यलताहरू पनि हामीले देख्यौँ यहाँनिर है
यहाँनिर कस्तो प्रकारको भने सबैजनाले दिल्लीमुखी आन्दोलन गर्नुपर्छ भन्दै दिल्लीतिर कुदिरहेको बेला जिटी कलेज चाहिँ दिल्ली छोडेर पहाड आएको यो अन्यलताहरू हामीले देख्यौँ। यो चाहिँ विशेष के थियो भन्दाखेरि यो हामीले मात्रै यो जुन चाहिँ 4 महिने आन्दोलन थियो, 4 महिने आन्दोलनले जुन चाहिँ हाम्रो सम्पर्क टुटाइदियो ग्राउन्ड जिरो र हाम्रो दिल्लीमुखी कार्यक्रमको, किन यहाँ नेट बन्दी भयो, सञ्चार माध्यमको बन्दी भयो, कर्फ्यू लाग्यो, त्यसले गर्दाखेरि ग्राउन्ड जिरोको एक्चुअल कतिवटा कुरोहरू हामीले तर जान्न पाएनौँ। अनि दिल्लीमुखी आन्दोलन कहाँसम्म पुग्यो, के हुँदैछ, अनि राष्ट्रव्यापी रूपमा गोर्खाल्यान्डको आन्दोलन कस्तो हुँदैछ भन्ने कुरोहरू यहाँ ग्राउन्ड जिरोमा थाहा हुन सकेन। त्यसले गर्दाखेरि के भयो भन्दाखेरि एकाएक स्ट्रेक खुल्ने बित्तिकै साधारण जनतामा त्यो निराशा र हताशा आइगयो, आहा अब सक्यो, केही पनि भएन यसपालि पनि, यत्रो योगदान बलिदान त्यसै खेरो गयो भन्ने त्यो निराशा हताशा आइगयो जनतामा। त्यसले गर्दाखेरि चाहिँ हामीले सोच्यौँ कि नै पहाडमा गएर एकपल्ट ग्राउन्ड जिरोमा यो कुरो बताउनु जरुरी छ कि यो आन्दोलन सकिएको छैन, एउटा राष्ट्रव्यापी रूपमा एउटा राम्रो राजनैतिक समीकरण बनिएको छ र अहिले चाहिँ हाम्रो जनताको जिम्मेदारी छ यसलाई निरन्तरता दिनु, यो जनआन्दोलनलाई निरन्तरता दिउँ। यहाँनिर ग्राउन्ड जिरोमा अहिले शिथिल हुनु हुँदैन, यो स्ट्राइक खोलिँदैमा, स्कुल खोलिँदैमा र यो कसै लालकोठीमा गएर बस्दैमा यो आन्दोलन सकिँदैन। जनताले जति योगदान र बलिदान दिएको छ त्यसको प्रतिफल नपाइन्जेलसम्म यो आन्दोलन हामी जनताले सक्नु हुँदैन भन्दै हामी यहाँनिर जग्गा जग्गा गएर धेरैहरू जग्गामा घुमिरहेको छौँ। गुटबाजी भनिँदैन यसलाई, नि एउटा डाइनामिक्स अफ ग्रोथ भनिन्छ अब त्यसलाई, अगर इङ्ग्लिसमा भन्नु भने अब तपाईँले जस्तो एउटा सेल हुन्छ होइन, हामी पनि जन्मिँदाखेरि एउटा सेल हुन्छ, त्यो सेल दुईवटा हुन्छ, तिनवटा हुन्छ, त्यहाँबाट त्यसले एउटा सेलले स्पेसलाइजेसन गर्दै जान्छ र अलग अलग अर्गन्सहरू बन्छ, कोही आँखा बन्छ, कोही नाक बन्छ, कोही मुख बन्छ, तर त्यसलाई तपाईँले त्यो अलग अलग चिज हो भन्न सक्नु हुँदैन। खासै हेर्नु भने सबैले त्यो गोर्खाल्यान्ड नै मागिरहेको छ नि त, गोर्खाल्यान्ड एउटा शरीर हो भने हामी जिएसएसले एउटा पाराले काम गर्दैछौँ भने सायद उहाँहरूको सोच्ने तरिका अलग छ, उहाँहरूको रास्ता अलग छ, तर उहाँहरूलाई पनि गोर्खाल्यान्ड नै चाहिएको। त्यसलाई त्यसै कारण म गुटबाजी भन्दिनँ, म त्यसलाई भन्छु डेभलपमेन्ट अफ स्पेसलाइजेसन्स। उहाँहरूको काम गर्ने एउटा एउटा पर्टिकुलर क्षेत्रमा गर्न चाहनुहुन्छ होला, उहाँहरूको त्यो गर्नु पनि पर्छ, उहाँहरूको निपुणताको उपर हुन्छ कि उहाँले के गर्न चाहनुहुन्छ। त्यसरी नै सबै क्षेत्रबाट, जस्तो यहाँनिर पहल हुनुहुन्छ होइन, पहलले म्युजिकली गर्नुहुँदैछ, त्यो कस्तो राम्रो कुरो हो। हामी यहाँनिर जिएसएस भएर राष्ट्रियकरण गर्नु कोसिस गर्दैछौँ, अर्को ग्रुपले अर्कै पाराले आफ्नो पाराले काम गर्नुहुँदैछ भने त्यसलाई कहिले पनि टुटेको नसम्झिनुहोस्, त्यो एउटा स्पेसलाइजेसन आउँदै गरेको हो र त्यो आउनु जरुरी पनि छ।